हामी उठ्दछौँ भनेर प्रचण्डजी केपीजी र शेरबहादुरले भन्नुहुन्छ। अनि एउटा केटो को हो यो सुदन गुरुङ हो कि क्या हो एआईबाट बनाएर चाहिँ हामी कुट्दछौँ भन्छ। अनि अर्कोले हामी लुट्छौँ भन्छन्। कोहीलाई केको धन्दा कोहीलाई केको धन्दा घर जग्गा खानकै धन्दा। देश दन्दनी जल्यो खरानी खण्डहरमा परिणत भयो। अब हामीलाई चाहिँ हाम्रो पार्टी सरकार अनि त्यसपछि संसदै प्यारो यो हुनै सक्दैन। अर्को पनि एउटा उखान म तपाईँलाई सम्झाउँछु। आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु। अनेक पटक हन्डर ठक्कर खाँदा पनि नचेत्नेहरू मूर्ख नै हुन्। नेपालको इतिहासमा सुशीला कार्की यस्तो दुर्लभ व्यक्तित्व हो जसले नेपालमा पहिलो प्रधान न्यायाधीश महिलाको रूपमा आफूलाई प्रस्तुत गर्नुभयो र बोल्ड अवतारमा बालवाला झन्डावाल मन्त्रीलाई जेल पठाउने इतिहास रचना गर्नुभएको छ र उहाँले ऐतिहासिक नजिर हुने गरी कतिपय फैसला गर्नुभएको छ। अहिले उहाँले गरेर एउटा आदेश दिए जस्तो देखिन्छ भने त्यो चाहिँ के हो भने अहिले भिडियो भाइरल भइरहेको छ तपाईँले देख्नुहुन्छ गरेको। अब त्यो बुझ्नेलाई इसारा काफी गलत तरिकाले बुझेछन्। त्यहाँ बम हान्नु उडाइदिनु म पनि यहाँबाट भाग्छु भने अनर्थ लगाएछन्। अर्थको अनर्थ गर्नु हुँदैन। अर्थ नपर्थ गोविन्द गाई टाउको औषधि नाइटोबलाई त्यो भने चाहिँ के भने गरे। अब त्यो छापवाला चिठी आइसक्यो अब म जान्छु भने उहाँले सब्सक्राइब नाउ एन्ड प्रेस द बेल आइकन। यति बेला हाम्रो माझमा हुनुहुन्छ युवा नेता पुण्य गौतम सर राजनीति विश्लेषक सर स्वागत छ तपाईँलाई। धेरै धेरै धन्यवाद नमस्ते। यो राजनीति पनि उर्लिआउने खोला झैँ छरे खोला झैँ भयो भन्छ नि कस्तो लाग्छ सर तपाईँलाई यो? होइन कहिले काहीँ अब भेल आउँछ कहिले बाढी आउँछ कहिले खहरे हुन्छ कहिले समुद्र हुन्छ। राजनीति एउटै दिशामा एकै तरिकाले अगाडि बढ्दैन। जस्तो कि अहिले हेर्नुहोस् नेपालको राजनीति बडो फ्रेजाइल छ एकदम अविश्वसनीय छ। कुन मोड लिन्छ थाहै छैन। अब अहिले इमान्दारीपूर्वक आफ्नो जेल जीवन व्यतीत गरिरहनु भएको रवि लामी छाने भविष्यको निम्ति आफूलाई तयार गर्दै हुनुहुन्छ। यता बालेन शाहजीले पनि पार्टी खोल्ने भित्री तयारी गरेको सूचना आयो। हर्क साम्पाङजीले त घोषणै गर्नुभएको छ उहाँको पार्टी प्रसव वेदना खपिरहेको छ। त्यो पार्टी निकट भविष्यमै जन्मिएला। अब स्थापित पार्टीहरू पुराना पार्टी नेकपा एमाले नेपाली काङ्ग्रेस लगायतका पार्टीहरू खरानीबाट हामी फिनिक्स पक्षी जस्तो ग्रिक मिथकमा फिनिक्स पक्षी उडे जस्तै हामी फेरि उठ्नेछौँ भन्ने आह्वान र अपिल उनीहरू गर्न थालेका छन्। एउटा भिडियो पनि हेरेका थिएँ। हामी उठ्दछौँ भनेर प्रचण्डजी केपीजी र शेरबहादुरले भन्नुहुन्छ। अनि एउटा केटो को हो यो सुदन गुरुङ हो कि क्या हो एआईबाट बनाएर चाहिँ हामी कुट्दछौँ भन्छ। अनि अर्कोले हामी लुट्छौँ भन्छन्। अनि अर्को थुन्दछौँ भन्छन्। अब यस्ता खालका कुराहरू आइरहेको छन्। तर यो छ नि सर अहिले देश बनाउनेतिर लाग्ने कि देश के पार्टी बनाउनेतिर लाग्नुपर्ने हो? अहिले अवस्था त देशको नाजुक अवस्था पुगिरहेछ। प्रहरीको लागि ड्रेस छैन चप्पल छैन अवस्था यस्तोसम्म आइसक्यो कि सबै कुरा जलिएको छ। अब कमेडियनहरू प्रहरी चौकी बनाउन लागिरहेका छन् रोकन गर्न लागिरहेका छन्। हर्क साम्पाङ पनि प्रहरी चौकीमा श्रमदान गर्न लागिरहेका छन्। धेरै व्यक्तिहरू चाहिँ ट्राफिकमा पनि भोलिन्टियर काम गरिरहेको अवस्था छ। अब यहाँ नेताहरू भन्छन् काङ्ग्रेसका नेताहरू भन्छन् 10 देखि 13 करोडको गऱ्यो अब हामीलाई भव्य बनाउनतिर लाग्छौँ भन्छन्। एमाले भन्छ फेरि अब 10,000 युथहरू ल्याएर चाहिँ केपी ओलीलाई चाहिँ पुरा किङ जसरी चाहिँ हामी मैदानमा उतार्दैछौँ भनिरहेका छन्। अनि प्रचण्ड भन्नुहुन्छ अब हामी योभन्दा पनि शानदार पार्टी घोषणा गर्नेछौँ शानदार पार्टी बनाउनेछौँ भनेर लागिरहेका छन्। यो के देखिन्छ सर? यो हेर्दाखेरि देश बनाउनेतिर लागेका छन् कि पार्टी बनाउने र आफ्नो आसेपासे मात्रै बनाउनेतिर लागेका छन्? हामी कहाँ एउटा उखान छ क्या कोहीलाई केको धन्दा कोहीलाई केको धन्दा घर जग्गा खानकै धन्दा। देश दन्दनी जल्यो खरानी खण्डहरमा परिणत भयो। अब हामीलाई चाहिँ हाम्रो पार्टी सरकार अनि त्यसपछि संसदै प्यारो यो हुनै सक्दैन। अर्को पनि एउटा उखान म तपाईँलाई सम्झाउँछु। आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु। अनेक पटक हन्डर ठक्कर खाँदा पनि नचेत्नेहरू मूर्ख नै हुन्। लाओत्से कन्फ्युसियसले भनेका छन् नि अरूको घटना देखेर पाठ सिक्ने ज्ञानी हुन्छ आफ्नो घटनाबाट सिक्ने बुद्धिमानी हुन्छ र वास्तवमा सर्वनाश हुँदा पनि केही नसिक्ने त्यो मान्छे चाहिँ मूर्ख हुन्छ। अहिले मूर्खताको होडबाजी गर्नु हुँदैन। स्याबास नयाँ पुस्ताका युवाहरू जेनजी भाइ बहिनीहरूले जुन ढङ्गको एउटा रेडिकल चेन्जको लागि बलिदान दिए आज त्यो रगतमा टेकेर केही मान्छे सत्तारोहण गरे। तर पुनर्निर्माणको ठुलो दायित्व हाम्रो काँधमा छ।
सजन श्रेष्ठ लगायतका कमेडियन भाइहरूले चौकी बनाइदिनु भएछ। म उहाँलाई आभार प्रकट गर्न चाहन्छु। हामीले पनि यथाशक्य जे सकेको गरेका छौँ। श्रमदान गर्नुपर्छ, देशमा पुनर्निर्माण गर्नुपर्छ। अब एउटा कुरो अर्को के छ भने यहाँनिर हुन त सियो चोर्नी पनि चोरै हो, फलाम चोर्नी पनि चोरै हो भनिन्छ। सही हो। तर यहाँनिर व्यक्तिका घरमा आगजनी गर्ने अनि त्यसपछि विभिन्न व्यापारिक प्रतिष्ठानमा आगो झोस्रेर पक्राउ गर्नु त राम्रो हो। तर सिंहदरबार जलाउने अपराधीहरू अहिले पनि तपाईँ हाम्रो सामु फुक्का फाल हिँडिरहेका छन्। कसले जलायो सर्वोच्च अदालत, कसले जलायो सिंहदरबार, कसले जलायो यत्र वैभवका प्रतीकहरू, अनि अख्तियार कसले जलायो, मन्त्रालय कसले जलायो, विभाग कसले जलायो, अनि भयभरका अरबौँको भाटभटेरी कसले जलायो, त्यसलाई सबभन्दा पहिला पक्रिनु पर्यो, सार्वजनिक गर्नु पर्यो। अब यहाँ हुँदा रवि लामिछानेजी जसले त्यो जेलमै सम्भावित किसिमको हमला हुनसक्छ, जेललाई जलाइदिने षड्यन्त्र हुनसक्छ भनेर आफ्नो सुरक्षाको लागि, आत्मरक्षाको लागि एउटा सरकारी पत्र आएपछि हात हल्लाउँदै बिदाई हुनुभयो। अहिले उहाँले गरेर एउटा आदेश दिए जस्तो देखिन्छ भने त्यो चाहिँ के हो भने अहिले भिडियो भाइरल भइरहेछ, तपाईँले देख्नुहुन्छ गरेको। अब त्यो बुझ्नेलाई इसारा काफी, गलत तरिकाले बुझेछन्। त्यहाँ बम हान्नु उडाइदिनु म पनि यहाँबाट भाग्छु भने अनर्थ लगाएछन्। अर्थको अनर्थ गर्नु हुँदैन। अर्थ नपर्थ गोविन्द गाई, टाउको औषधि नाइटोबलाई। त्यो भने चाहिँ के भने गरे अब त्यो छापवाला चिठी आइसक्यो, अब म जान्छु भने उहाँले तर चाहिँ किन सर मिडिया ट्रायल किन गरियो? त्यसलाई चाहिँ मिडिया ट्रायल चाहिँ किन गरियो हेर्नुहोस् त। अब सिडिओले त्यहाँनिर हेर्नु न, सिडिओले 4 घण्टासम्म तपाईँलाई लिन चाहँदैनौँ, तपाईँलाई लिन सक्दैनौँ, तपाईँलाई चाहिँ हामी जेलमा राख्न सक्दैनौँ, तपाईँलाई सुरक्षा दिन सक्दैनौँ किनभने जेलको अवस्था यस्तो नाजुक छ, गेट पनि छैन भनेर रविलाई उसकै पार्टीबाट कार्यालयमा चाहिँ चिठी गर्नलाई लेटर हेड ल्याएर तपाईँहरूसँग राख्नुहोस्, हामीले बोलाएको बेलामा लिएर आउनुहोस् भनेर गरिसकेपछि त्यहाँनिर 4 घण्टा जति मिडिया ट्रायल भयो। लास्टमा माथिको कल आएपछि रविलाई त्यहीँ राखियो भन्छ। अब यतातिर के हुन्छ वान्टेड भयो भनेर रवि चाहिँ भागेका कैदीहरू हुन्। जेएनजीको हाम्रो यो सपना थिएन, यो कैदी महा ठगलाई चाहिँ हामीले चाहिँ भित्रै राख्नलाई पर्छ, हामीले यसलाई गरेको होइनौँ भनेर अर्को मिडिया ट्रायल गरियो। के छ भने रविजीको बारेमा कसले के बोल्यो, कसले के भन्यो भन्ने कुरोको भारी उहाँले बोक्नुहुन्न। त्यो जिम्मेवारी वहन गर्नुपर्छ उहाँले, यो जरुरी छैन। जस्तो कि भाग्य नेउपाने जस्ता गैर जिम्मेवार मिडियाकर्मीले जुन ढङ्गले मिडिया ट्रायल गरे र वास्तवमा रविजीलाई समस्या पार्ने यिनीहरू नि हुन्। अब भाग्य नेउपानेको के कुरा गर्ने, पहिला उहाँ विजय साई नासा गए भनेर भने। मैले त्यतिखेर भनेको थिएँ विजय साई नासा त गए तर नासा इन्टरनेसनल स्कुल वा कलेजमा गए होला भनेको थिएँ होइन। नेसनल एरोनोटिक्स एन्ड स्पेस एडमिनिस्ट्रेसन खगोल विज्ञान सम्बन्धी विश्वप्रसिद्ध अमेरिकी प्रतिष्ठान नासामा गएको कुरो 100% हावादारी हुँ भनी। त्यसपछि उनको एकदमै तपाईँको डिक्लाइनिङ सुरु भयो, बिचमा सम्हालिए, कोमामा थिए, उनी फेरि फिर्ता आए। तर अहिले यिनीहरूलाई साथी हो हेर्नुहोस् त अब यो भ्युटार एकैछिनमा खरानी हुँदैछ भनेर प्रवोक गर्छन्। अनि शेरबहादुर देउवाको छोरो जयवीरको लगानी भएको हिल्टन होटल हान्न जाउँ भन्छन्, खरानी भयो भन्छन्। एकैछिनमा BICC भित्र 32 जना 33 जनाको लास भेटियो भन्छन्। यो ढङ्गको गैर जिम्मेवार पत्रकारिता गरेका भाग्य नेउपानेको भाग्य फुटेको छ। उनले स्पष्टीकरण दिन खोजेका छन्। रविजीलाई पनि उनले कन्ट्रोभर्सीमा पारे। ल रविजीलाई छुटाउनको लागि हामी सबै जाउँ भन्छन्। त्यो कुरोको भार त रविजीले वहन गर्न सक्दैनन्। अब भएको जम्मा जम्मी के हो भने जेएनजी मोमेन्ट चरम उत्कर्षमा थियो। देशभरिका जेलहरू तोड्ने प्रयत्न भइरहेको थियो। अब स्वाभाविक हो नखुका कैदी बन्दीहरू पनि निस्किन चाह्यो होलान्। त्यही बेलामा कसैले रवि लामिछानेको पार्टीमा म्यासेज पुऱ्यायो कि छिट्टै नै नक्खु जलाउन खोजिँदैछ र त्यो खरानी बनाइयो भने त्यहाँ धेरै कैदीबन्दीको ज्यान जान सक्छ। रविजीको ज्यान तलमाथि नहोस्, म शुभचिन्तक हुँ, कृपया बचाइदिनुहोस् भनेपछि हतार डिपी अरियालजीहरू प्रशासनसँग छलफलमा जानुभयो। त्यो पार्टीको उपाध्यक्ष महामन्त्रीहरू प्रशासनको तर्फबाट गृह सचिवजीको एउटा पत्र गयो। अब पत्र त हो, अब के हुन्छ भने गृह सचिव पनि एकदम विवश लाचार हुनुहुन्थ्यो, वा हडबडिनु भएको थियो। टाइपिस्ट पनि हडबडिन्छ त्यतिखेर। अब के लेख्नुभयो, केही प्राविधिक मिस्टेक भयो होला, तर त्यो बकैदा गृह सचिवको हस्ताक्षर भएको पत्र बोकेर पार्टीका नेताहरू नक्खु पुग्छन्। त्यहाँ कसैले गएर जेल तोडेको पनि होइन, केही पनि होइन। त्यो देखाएपछि जेल प्रशासनले उहाँलाई रिहा गरिदिन्छ र उहाँ
अब एक प्रकारले अब जेएनजी मोमेन्टको एउटा रापताप थियो, मान्छे उत्तेजनामा हुन्छ। अब उहाँले त्यो पत्र असली हो कि नकली हो कि प्रुफ मिस्टेक छ कि छैन त्यो सबै हेर्न पनि भ्याउनुहुन्न। उहाँले त्यो सम्भावित जेल खरानी हुन्छ भन्ने थाहा पाइसकेपछि त्यहाँबाट बाहिर आउनुभयो। आइसकेपछि उहाँ कुनै फेरि काहीँ हान्न जानु भएन, हाहाकार गर्न जानु भएन, उहाँ आएर लाइभ गर्न थाल्नुभयो। अनि त्यसपछि उहाँ डाँडा काटेर 9 डाँडा पारी 100 समुद्र पारी पनि जानु भएन, अमेरिका युरोप वा भारत पनि पलायन कस्तो भएन, यहीँ हुनुहुन्छ त। अनि खोजेको टाइममा उहाँ जानुभयो, फेरि एकाथरी नक्कली जेएनजीहरूले रवि लामिछानेको बदनाम गर्दै मस्ट वान्टेड कैदी नक्खु कारागारबाट फरार छ, यसलाई जहाँ देख्यो त्यहीँ च्याप्प समाएर प्रहरी चौकीमा पारेर होइन कराप झ्याप बनाएर ल्याउनु भन्ने खालको वाहियात फरमान पनि त्यहाँ जारी भएको देखिन्छ। इन्ट्रेस्टिङ कुरा के छ भने रविजीले त रुल अफ लको पालना गर्नुभएको छ। कतिपयले रवि लामिछाने अब हामी प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छौँ भने उहाँ जानु भएन। रवि लामिछाने त त्यही दिन छुट्नु भएको थियो नि, उहाँले चाहेको भए मोमेन्ट भड्काउन सक्नुहुन्थ्यो, उहाँले भड्काउनु भएन। शान्ति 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 भनेर शान्तिको परिवार उडाउन खोज्नुभयो, शान्तिको अपिल गर्नुभयो। त्यस कारणले गर्दाखेरि रवि लामिछाने जस्तो जिम्मेवार गम्भीर मान्छेलाई अहिले बदनाम गर्नुको कुनै तुक छैन। र उहाँले हेर्नुहोस् त कति भावुक क्षण, आफ्नो जन्मदिन बर्थडे सेलिब्रेसन गर्नुपर्ने दिन पनि जेलमै जान मन्जुर गर्नुभयो, कानुनलाई पालन गर्नुभयो, रुल अफ लको मातहत बस्नुभयो। त्यति मात्रै होइन, तपाईँलाई इन्ट्रेस्टिङ कुरो भन्छु, भोलिपल्ट एक छाकी थियो, पर्सिपल्ट श्राद्ध थियो परम पूज्य उहाँको पिताज्यूको, यो अहिले 16 श्राद्ध लागेको छ। यस्तो बेलामा पनि उहाँले कानुनको परिपालन गर्नुभयो, त्यहाँ जानुभयो। तपाईँले भने जस्तो मिडिया ट्रायल भयो, अब त्यहाँ नाना नौरङका कुरा आए, तपाईँलाई कहाँ यहाँ अहिले स्थानै छैन भनियो। एकातिर रवि लामिछानेले फर्जी पत्रको आधारमा आफूलाई जेलबाट मुक्त गर्नुभयो, स्किप गर्नुभयो, वा भगौडा हो भनेर दुष्प्रचार गरिरहने। हेर्नुहोस् है, अर्कोतिर चाहिँ गएको रवि लामिछानेलाई पनि यहाँ ठाउँ छैन, यहाँ बर्बाद हुन्छ भन्ने। यो त के भने रवि लामिछानेलाई जसरी पनि बदनाम गर्ने, पेल्दा झेलझाल ठेलठाल गर्ने, अपमान गर्ने श्रृङ्खला सुरु भएको देख्छु। र तर रवि लामिछानेले बुद्धिमत्तापूर्ण तरिकाले कानुनको परिपालन गरेर अहिले नक्कु कारागारमा हुनुहुन्छ र उहाँले स्वैच्छिक ढङ्गले जेल जानुभएको छ। र मलाई आशा छ अबको बदलिँदो राजनीतिक सिनारियो एकछिन मलाई ब्रिफ गर्न दिनुहोस्। हजुर, अब के होला, वाट इज टु बी डन? एकछिनको लागि यो सरकार विरुद्ध संवैधानिक ढङ्गले अदालतमा मुद्दा पर्यो र संवैधानिक इजलास बसेर फुल बेन्च बसेर यो सरकार गैर संवैधानिक भएको ठहर गर्यो एकछिनको लागि भने, किनभने सेपरेसन अफ पावरभन्दा विपरीत। अनि यो संविधानको कुनै पनि धारामा यस खालको गभर्मेन्ट बन्ने परिकल्पना गरिएको छैन। प्रतिनिधि सभाको बहुमत प्राप्त दलले विश्वास गरेको आधारमा कोही पनि व्यक्ति सरकार प्रमुख हुन सक्छ, प्रतिनिधि सभा सदस्य नरहेको व्यक्ति अहिले प्रधानमन्त्री हुन सक्दैन भनेर यदि अदालतले ठहर गरेर। अनि अर्को पनि एउटा प्रावधान छ कि संवैधानिक पद प्रधान न्यायाधीशमा आसीन भएको व्यक्तिले कुनै पनि राजकीय जिम्मेवारी लिन मिल्दैन भनेको छ। त्यो आधारमा अहिलेको डक्ट्रिन अफ नेसेसिटी, बाधा अड्काउ फुकाउ अर्थात् आवश्यकताको सिद्धान्तको आधारमा गठन भएको यो सरकारमा भरे ढालियो भने अब सुशीला कार्कीजी पटक्कै यो चाहनुहुन्न कि फेरि शेरबहादुरजी या काङ्ग्रेसबाटै अथवा कुनै दलबाट प्रधानमन्त्री होस्, उहाँको चाहना छैन। अब के त भन्दा सायद छिटोभन्दा छिटो रविजीको मुद्दामाथि अब सुनवाई हुनेछ र उहाँलाई मेरो विचारमा 1-2 महिनाभित्र उन्मुक्ति हुन्छ। त्यो भइसकेपछि एउटा सजिलो के हुन्छ भने यदि रवि लामिछानेको मुद्दा चाँडोभन्दा चाँडो टुङ्गियो भने नि रवि लामिछाने संसदीय दलको नेतामा पुनर्स्थापित हुनुहुन्छ। चौथो ठुलो दलको नेताको हैसियतले राष्ट्रिय रूपमा पनि अहिले स्वीकार्य व्यक्ति रवि लामिछाने हुनुहुन्छ। हेर्नुहोस्, भाग्य संयोगको खेल हो, कानुनी पासा हो, यो पल्टिन सक्छ। रवि लामिछाने यही बिचमा यदि सुशीला कार्कीको सरकारलाई अदालतबाट ढालियो भने रवि लामिछानेजी प्रधानमन्त्रीको रूपमा उदाउन सक्नुहुन्छ। किन सुशीला कार्कीले त अब पहिला पनि बोल्नु भएको थियो, रविको फेभरमै बोल्नु भएको थियो। एउटा मान्छे जो चाहिँ रवि लामिछाने मानव अधिकार पनि उसको हेर्नुहोस् त अनमानव अधिकारी पनि गरेको छ, रातमा उठाएर लिएर हिँडेको छ, फुटबल जस्तो 4वटा पोलमा लगेर हानेको छ पनि उहाँले भन्नुभयो। होइन, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू प्रधान न्यायाधीशको इतिहास रचना गरिरहँदा तपाईँलाई थाहा छ नेपालको इतिहासमा सुशीला कार्की यस्तो दुर्लभ व्यक्तित्व हो जसले नेपालमा पहिलो प्रधान न्यायाधीश महिलाको रूपमा आफूलाई प्रस्तुत गर्नुभयो र बोल्ड अवतारमा
बालवाला झन्डावाल मन्त्रीलाई जेल पठाउने इतिहास रचना गर्नुभएको छ र उहाँले ऐतिहासिक नजिर हुने गरी कतिपय फैसला गर्नुभएको छ। हो तिनै सुशीला कार्कीले दोस्रो इतिहास रचना गर्नुभयो। नेपालको इतिहासमा सम्माननीय प्रधानमन्त्रीको रूपमा उहाँ अगाडि आउनु भएको छ र स्वाभाविक रूपमा कानुनको नौसिङ त उहाँलाई सबै थाहा छ। उहाँ जस्तो न्यायमूर्तिले त्यतिखेर प्रधानमन्त्री नहुँदै अब रवि लामिछानेमाथि अत्याचार भएको छ भन्ने हिसाबले जसरी विषयवस्तु प्रस्तुत गर्नुभयो त्यसबाट हामी के बुझ्दछौँ भने सुशीला कार्कीको रवि लामिछानेप्रति सदा सहायता छ। अब सुशीला कार्कीज्यूले आफ्नो क्याबिनेटका मन्त्रीहरूलाई के भन्नु पर्यो भने यो सडकमा उफ्रिने तिल्के मिल्के झिल्केसँग धेरै सङ्गत गरेर सबै खेर फ्याँक्नु भएन। ल हेर्नु त फसाइदिएनन्। हिजो अब जेन्जी मोमेन्टमा शहादत प्राप्त गर्ने महान शहीदहरू 10 जना शहीदको शवयात्रामा हा गरेर हाँसेका मान्छेहरूको बिचमा मन्त्रीजीहरू हिँडिरहनु भएको छ मुस्कुराउँदै। यो काहीँ शोभा दिन्छ? तपाईँलाई एउटा कुरो भन्छु, बोल्न पाएँ भन्दैमा प्याच्च नबोल्नु, खान पाएँ भन्दैमा क्वाप्प नखानु, बस्न पाएँ भन्दैमा थ्याच्च नबोल्नु नबस्नु भन्ने एउटा उखान नै छ। र तपाईँलाई अर्को कुरो म भनौँ कि अब करोडौँको चिट्ठा परे पनि खुसी भए पनि जब तपाईँ शवयात्रामा जानुहुन्छ, मलामी जानुहुन्छ, स्वाभाविक रूपमा तपाईँ भावुक हुनुपर्छ। तपाईँको भाव मुद्रा शोकमग्न हुनुपर्छ। अनि जब तपाईँ मानौँ जन्ती जानुभएको छ, तपाईँलाई धेरै ठुलो पीडा छ भने नि ओठमा मुस्कान ल्याउनुपर्छ। तर शवयात्रामा मुस्कुराउँदै हाँस्दै हिँड्ने यो कस्तो परिपाटी हो? यस्ता मन्त्रीहरूलाई, यस्ता विभिन्न किसिमका व्यक्तिहरूलाई एकचोटि राम्रैसँग सम्झाइ बुझाइ गर्नुपर्छ सुशीला कार्कीज्यूले भन्ने लाग्छ मलाई। जस्तै छ नि सर, पछिल्लो समयमा राजसभामा अहिले राजसभाको चाहिँ अब दिन सक्यो, राजसभा चाहिँ अब गयो। अब यसको क्रेज चाहिँ जस्तै अब अस्तिको समयमा रवि लामिछानेलाई चाहिँ प्रतिशोध भयो भनेर क्रेज एकदम बढिरहेको अवस्था थियो। अस्ति रवि चाहिँ भागेको कारणले गर्दाखेरि, जेल तोडेर भागेको कारणले गर्दाखेरि चाहिँ उसको लोकप्रियता चाहिँ घटेको छ भन्ने आलोचना आइरहेको छ। यो के कस्तो लाग्छ सर? यो के दिन गयो भनेपछि रात चाहिँ छ त राजसभाको। मैले अलिकति तपाईँलाई जस्ताको तस्तै ढिँडालाई निस्दै जवाफ दिएँ। यस्तो हो, यो फोकटिया कुरा हो, इमोसनल कुरा हो। हजुर, रवि लामिछाने आफैले उहिले झापाली योद्धाहरूले सुरुङ तोडेर, सुरुङ खनेर बाहिर निस्किए जस्तै, पञ्चायतकालको जेल विद्रोह गरे जस्तै साटाक सुटुक सुरुङ खनेर पारी खोला पारी निस्किएको होइन। यो कुरा ख्याल राख्नुहोस्। न त रवि लामिछानेले, याद गर्नुहोस् है, न त रवि लामिछानेले कुनै कानुनको उल्लङ्घन गरेर गम्भीर किसिमको फौजदारी अपराध नै गर्नुभएको छ। उहाँ जस्ता हजारौँ मान्छे बाहिर निस्किए, कतिवटा समाउँदैछ, कति भागे होइन। अब जेन्जी मोमेन्टको मौका पारेर जेलहरू तोडियो, तर उहाँले कुनै गन देखाएर, घन चलाएर अथवा केही हतियार चलाएर त्यहाँबाट जोर जबरजस्ती निस्किया होइन। गृहको पत्र गयो, त्यो अनुसार उहाँ निस्किनु भयो। निस्किएर उहाँ भागेको पनि होइन। ए बाबा 3-4 दिन बाहिर रेस्ट गर्नुभयो त के बिग्रियो? त्यस कारणले गर्दाखेरि रवि लामिछानेको विषयमा जसले अनर्गल प्रचार गर्छ त्यो वास्तवमा सही होइन। अब सुमना श्रेष्ठ वा मुकुल ढकालको क्याम्पबाट यस खालका दुष्प्रचारहरू व्यापक भएका छन्। जस्तै पछिल्लो समयमा सुमनामाथि धेरै आलोचना सहने अवस्था आइसक्यो। अब अहिले त के भन्ने भने मैले कमेन्टमा देखेको थिएँ, सुमना चाहिँ केही नै पाउँछु भनेर, कुर्सी पाउँछु भनेर गएको थिएँ, अहिले त खाइ नपाई छाला टोपीलाई जस्ताको तस्तै चिल्लै भनेर जस्तो भयो भन्थे। के कसरी हेर्नुहुन्छ सर? अहिले एउटा कुरो के भने स्वार्थी अवसरवादी मान्छेको भविष्य हुँदैन। क्षणिक रूपमा प्रगति गर्छन्। को हुन् सुमना श्रेष्ठ? उनको व्यक्तिगत अस्तित्व के छ? रवि लामिछानेले उनलाई के दिएनन्? मान दिए, सम्मान दिए, शोहरत दिए, इज्जत दिए, सब कुरो दिए। आज त्यो माटोमा मिलाएर हेर्नुहोस् त, रवि लामिछानेको ढाडमा टेकेर उनले टाउकोमा हानिन्। आज रवि लामिछानेलाई घात गरिन्। उनी के हुन्? म जस्तो गरिब दुखी रोगी असहायलाई लाखौँ लाख सहयोग गरेको मान्छे पनि होइन। रविजी जस्तो आफ्नै बलबुतामा पार्टी स्थापना गरेको, सामाजिक काम गरेको व्यक्तित्व पनि होइन। बालेन शाह वा हर्क सम्पाङ जस्तो व्यक्तित्व पनि होइन। भोलि बालेन शाहले खोल्ने पार्टीमा जान खोजेकी होइन्। अब ओल्ला घरको नरे पल्ला गरेर सरे भने जस्तो याद गर्नु होला। धोबीका कुट्टा घर न घाटका भन्छ नि, ओल्लो तिर्न पल्लो घाट हुने अवस्था आउन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई म के भन्छु भने उनले राजसभा कमजोर हुने गरी अहिले जसरी चलखेल गरिन्, वास्तवमा भन्ने हो भने एउटा चलिरहेको ट्रेनमा प्यासेन्जरहरू आउँछन् जान्छन्, यो ठुलो कुरो भएन। तर मौका आउँछ पर्खिँदैन, भएको कुरो फर्किँदैनन्, अहिले फर्किँदैन। उनले देखिन् नि रवि लामिछानेले कहाँसम्म जादु चलाउन सक्छन् उनको पार्टीले। सम्भवतः रवि लामिछानेको इसारा सुशीला कार्कीले बुझिसक्नुभयो। अब उहाँले के बुझ्नुभयो भने
वास्तवमा रवि लामिछानेको सन्देश अर्थात् रवि लामिछानेसँग सम्बन्ध कुनै पनि खराब बनाउन चाहनुहुन्न सुशीला कार्कीले। उहाँले भन्नुभयो होला मेरो पार्टीप्रति गद्दारी विश्वासघात गर्ने र तपाईँले नलिनु होला, यस्ता विश्वासघाती जसको पनि विश्वासघाती हुन्छ। अ रेनेगार्ड अफ माई पार्टी वुड बी नेक्स्ट रेनेगार्ड अफ योर गभर्मेन्ट भनेर भने हुनसक्छ। मेरो पार्टीको गद्दार भोलि तपाईँको पार्टीको सम्भावित तपाईँको गभर्मेन्टको सम्भावित गद्दार हुन्छ भनेर भनेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि सुमना श्रेष्ठ भनेको वास्तवमा उनको बारेमा म धेरै भन्न चाहन्न। 3 पुस्ते जन्मकुण्डली म भिडाउन पनि चाहन्न। उनको विदेशी पुरुषसँग विवाह गरेको, अब ब्याङ्क ब्यालेन्स टर्न नभएको के कुरा आइरहेको थियो होइन। यो विषयमा मेरो चासो पनि छैन, चिन्ता पनि छैन। यस्तो 4 दिनका चाँदनी फेरि अँधेरा झिलिक्क देखिन्छन्, मिलिक्क हराउँछन्। यिनीहरूको नेपालको राजनीतिक मानचित्रमा खासै कुनै त्यस्तो ठुलो अस्तित्व पनि हुँदैन, हैसियत पनि हुँदैन। अब होला, अब गएर यसो बालेनले पार्टी खोल्दा केही स्थान देलान् भन्ने होला, तर भोलि बालेनले पनि विश्वास गर्ने आधार के त होइन? यत्रो शिक्षा मन्त्री है जसलाई चाहिँ रविले ततास्तो गरेर समानुपातिकबाट ल्याएर एउटा शिक्षा मन्त्री बनाएर यत्रो राम्रो ठाउँमा आफ्नो स्थान चिनाइदिएकोमा पनि धन्यवादी कृतज्ञ हुनु त कहाँ जुन थालमा खायो त्यही थालमा छिर्यो, यसले भन्ने पनि आरोप लाग्यो। हामी जस्तो राष्ट्रपति प्रधानमन्त्री हुन योग्य व्यक्ति अहिलेसम्म सांसद मन्त्री हुन सकेका छैनन्। को हुन् यी सुमना? के छ उनको योगदान नेपाली समाजमा? के चाहिँ त्यस्तो लछापाटो लगाएकी छिन्? त्यसकारण उनले म जस्तो गरिब दुखी रोगी असहायलाई 30औं लाख सहयोग गरेकी छिन्। उनले समाजसेवा गरेकी छिन्। म जस्तो राजनीतिमा 30औं-40औं वर्षदेखि जुत्ता खियाइरहेको, तलुवा खियाइरहेको मान्छे त अहिले किनाराकृत जस्तो छु। भोलि मेरो भविष्य उज्जवल होला। त्यस कारणले गर्दाखेरि रवि लामिछानेजी आइन्दा तपाईँले खसी पनि किनाइदे, मान्छे पनि चिनाइदे भने जस्तो मान्छे चिन्नु पर्यो। संसारमा 2 किसिमका मान्छे हुन्छन्, एउटा कृतज्ञ र बैगुनी होइन। जसलाई तपाईँ लाख दिए पनि हातै काटेर दिनुभयो भने तेरो शिर चाहिएको थियो खोइ त भन्ने टाइपका हुन्छन्। अर्को हुन्छ एकदम कृतज्ञ र गुणग्राही, जसले तपाईँको सानो गुणमा पनि जीवनभर आभारी रहन्छ। यी मान्छे भनेको राजनीतिक मान्छे होइन के, नन पोलिटिकल मान्छे हो। यो मामुली मान्छेलाई धेरै ठुलो महत्त्व पनि दिनु पर्दैन। को हुन् सुमना श्रेष्ठ, उनको हैसियत के हो भन्ने कुरो नेपाली जनतालाई थाहै छ। बाँकी कुरो किन गर्नु, कुरा गर कुरैको दुःख। जस्तै रवि लामिछानेको केसलाई अब के होला सर? जस्तै रवि लामिछानेले 25वटा फाइल खोलेका थिए। जब 25वटा फाइल खोल्ने साथै कैलाश सिरोयालाई समाउने साथै बेचेन झालाई समाउने साथै पुरै संसदै ढल्यो होइन, त पुरै सरकारै ढलेको अवस्था छ। अब रविको 25वटा फाइललाई जुन गुपचुप बनाएको छ, त्यसपछि आएर निर्मला पन्तको हत्याकाण्डलाई पनि, अब बलात्कार काण्डलाई पनि रवि लामिछानेले फाइल खोलेको थिए, 2-3 चोटि बनाएका थिए। अब अहिलेको सरकारलाई अब त्यही फाइल खोल्यो भने पनि ठुल्ठुलो करतुत गरेकाहरू चाहिँ जेल पर्ने सम्भावना छ भनिरहेको छ। अब यो फाइल चाहिँ खोल्छ कि खोल्दैन होला? यो खोल्नुपर्छ। रवि लामिछानेले जुन काम गर्न खोज्नु भएको थियो, गर्दा गर्दै उहाँको सरकार ढल्यो। यो सबै फाइल खोल्नुपर्छ। त्यो ओखलढुङ्गातिरबाट आएर महँगो रोलेक्स घडी हेर्दै यसो हात हल्लाउने मान्छे छन् नि, रवि लामिछाने विरुद्ध बगावत गर्ने, नाना थरी भन्ने, उनलाई बदनाम गर्ने, तिनको करोडको सम्पत्तिको स्रोत के हो त्यो पनि खोज्नु पर्ला। त्यस्ता कति छन्? भ्रष्टाचार विरुद्ध अधिकार सम्पन्न आयोग बनाएर सुशीला कार्की अगाडि बढ्नुपर्छ। रवि लामिछानेले जुन असाइनमेन्ट लिनुभएको छ त्यसलाई पुरा गर्नुपर्छ। भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलता, 0 टोलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सन। भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अपनाउनुपर्छ। यसरी अगाडि बढ्नुपर्छ, त्यसको कुनै पनि विकल्प छैन। र मैले तपाईँलाई भनिहालौँ कि अहिलेको अवस्था एकदम फेजाइल छ, एकदम पेचिलो छ। सुशीला कार्की जो नेपालको इतिहासमा पहिलो सम्माननीय महिला प्रधानमन्त्री हुनुहुन्छ, उहाँले नयाँ इतिहास रचना गर्नुभएको छ। वान्स प्राइम मिनिस्टर इज अलवेज प्राइम मिनिस्टर भन्ने एउटा भनाइ पनि छ। त्यस कारणले गर्दाखेरि तपाईँले स्वर्णिम इतिहास रचना गर्ने एउटा मौका पाउनु भएको छ। अगाडि बढ्नुहोस्, गो अहेड, विश यु अल द बेस्ट। जस्तै हामी अन्तिममा छौँ सर, अब रवि लामिछाने र रासपाको अरू त अब पार्टी उठाउनुतिर लागिरहेका छन्, पार्टीलाई चाहिँ अब मजबुत बनाउन लागिरहेका छन्। पार्टीको बेइज्जत भइसकेको अवस्था छ। अब डलर पैसाहरू खर्बौँ। अब हेर्नुहोस् त, शेरबहादुर देउवा घर त रोयल सल्युट 53 वर्ष पुरानो, लगभग 95,000 युरो, नेपाली लगभग 1 करोड
67 लाखको त रक्सी नै भेटियो भनेको छ। केटाहरूले त बाँडेर पनि खाएका छन्। रोयल सल्युट भन्ने यस्तो भेटिएको अवस्था छ। डलर आकाशमा उडिरहेको डलर देख्नुभयो तपाईँले। महँगा महँगा घडीहरू, ब्यागहरू सबै कुरा देखिएको अवस्था छ। अब यिनीहरू पार्टी बनाउनुतिर लागिरहेका छन् भने रासपा चाहिँ अब मजबुत बनाउनको निम्ति लागिरहेको छ। अब रासपाको के हुन्छ? अब आउने चुनाव लगभग अब 170 दिन 69 दिन बाँकी छ। अब के होला? अब यो चुनाव हुन्छ या हुँदैन? यो अब हुन त यो फिल्मी कुरा हो। सोलेमा एउटा डायलग छ, अब तेरा क्या होगा कालिया। अब अवस्था त्यो आयो। देशलाई लुटेर राज्यको ढुकुटी खोक्ला बनाएर आफू सम्पन्न हुनेहरूको घरमा कति नोट जले थाहा छैन। अहिले भनिन्छ राष्ट्र ब्याङ्कमा जति नोट र सुन छ त्योभन्दा ज्यादा यिनीहरूको घरमा थियो। कति चोरी होला, कति के होला। वास्तवमा भन्ने भने यो जेनजी मोमेन्टको दुरुपयोग गरेर केही मान्छेहरू घर जलाउन हिँडे, के गरे। गर्नु के पर्थ्यो भने अब सिंहदरबार लगायतका महान सरकारी प्रतिष्ठानहरू त जलाउनै हुँदैन थियो। त्यो महाअपराध भएको छ। ती अपराधीहरू आज कहाँ छन्? आकाश पाताल, धुई पाताल, यत्र तत्र सर्वत्र, 3 त्रिलोक 14 भुवन, जताततैबाट खोजेर भने पनि कडाभन्दा कडा कारबाही गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ होइन। अब यतातिर हेर्ने हो भने चाहिँ जेनजी मोमेन्टको दुरुपयोग गरेर त्यो घर जल्यो। त्यसलाई त वास्तवमा ती भ्रष्ट नेता, कर्मचारी, प्रशासक, ब्युरोक्राट्स, टेक्नोक्राट्सहरूलाई अनुसन्धान गरेर स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्थ्यो। दीपक खड्काको घरलाई सरकारी गेस्ट हाउस बनाउनु पर्थ्यो, दरबार जत्रो घर होइन। त्यस कारणले गर्दाखेरि त्यो हुनु नहुने भयो। अब वास्तवमा हामी एउटा ठुलो सङ्क्रमण कालमा छौँ। मिनबहादुर गुरुङ जस्तो यो देशमा केही गर्छु भन्ने उद्योगपतिको सबै उद्योग स्वाहा बनाइएको छ, सबै भाटबटिनीहरू स्वाहा बनाइएको छ। करिब प्रारम्भिक मूल्याङ्कनमा 60 अरबभन्दा माथिको क्षति भएको, 1 खरब जतिको क्षति भएको पूर्वानुमान छ। अब देशमा फेरि पुनर्निर्माण गर्नु छ। नेपालका महत्त्वपूर्ण फाइलहरू अहिले जलेका छन्। सुशीला कार्की सम्माननीय प्रधानमन्त्री आमैको अगाडि ठुलो चुनौतीहरू छ र यो चुनौतीको पहाड पन्साएर देशको पुनर्निर्माण गर्ने, भ्रष्टाचार निवारण गर्ने, 60 डेजमा इलेक्सन गर्ने के सम्भव होला? 60 दिनभित्र दलहरूले हामी तयार छौँ भनिसकेको अवस्थामा अब निर्वाचन आयोगले पनि त्यसको जिम्मेवारी लिएको छ। तर एउटा कुरो म तपाईँलाई भन्छु कि यो मुकुल ढकालको फिमेल भर्जन मानिएको सुमना श्रेष्ठले रवि लामिछानेलाई हिरो छ्यापे जत्तिकै सजिलो छैन देश बनाउने कुरो। अब उहाँले पार्टीप्रति धोका दिनुभयो, गद्दारी गर्नुभयो, रवि लामिछानेलाई गद्दारी गर्नुभयो। त्यसकारण उहाँ जस्ता धेरै मान्छे म राजनीति मार्फत देश बनाउँछु भनेर आएर हुँदैन। अहिले हेर्नु त हर्क साम्पाङ र बालेन शाहको बिचमा टग अफ वार भएको तपाईँले देखिरहनु भएको छ। अब घुमाएर घोषित अघोषित रूपमा बालेन शाहलाई विदेशी एजेन्ट भएको, आफूलाई मन्त्री खान नदिएको भन्ने उहाँले आरोप लगाउनु भएको छ होइन। अब भाग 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 भन्दै टिकटक पनि बनाइरहनु भएको छ उहाँले। अब बालेन शाहले आई लभ यु भन्नुभएको छ होइन। मेरो वान साइडेड लभ हौ, म तिमीलाई भुल्नै सक्दिनँ, तिमीले जति गाली गरे पनि प्रेम गर्छु भन्नुभएको छ। इतिहासमा फर्स्ट टाइम इन नेप्लिज हिस्ट्री बालेन शाह कोहीसँग डिफेन्सिभ भयो भने 1-on-1 हर्क साम्पाङसँग भए। कोहीसँग डिफेन्सिभ नहुने, इभन सिटिङ प्राइम मिनिस्टरलाई पनि घोषपेच गर्न सक्ने बालेन शाहलाई आज हर्क साम्पाङले डिफेन्सिभ बनाइदिएका छन् होइन। अब यिनीहरूको नोकझोक टग अफ वार कति दिन चलिदियो त्यो पनि हेर्न बाँकी छ। त्यस कारणले गर्दाखेरि फेरि हर्क साम्पाङजी यता प्रधानमन्त्री हुन्छु म देश चलाउँछु भनेर आउनुभयो। पछि मामुली मन्त्रालय पनि उहाँलाई पत्याइदिएनन्। उहाँलाई एउटा के छ भने म मन्त्री नहुनुको पछाडि यही बालेन शाह कारण हो भन्ने भएपछि उहाँ आगो हुनुभएको छ। त्यस कारणले गर्दाखेरि यहाँ देशभक्ति पदको लागि हो कि पद मार्फत देशभक्ति गर्ने हो? पद नभए पनि म देशभक्ति प्रकट गर्छु, हिलोब चटाइब गुद्रीब बसेर देश जनताका समृद्धिको पक्षमा अगाडि बढ्छु भन्ने कुरो चाहिँ तय गर्नुपर्छ भन्ने मलाई लाग्छ। हस् पुण्य सर, समय दिनुभयो, धन्यवाद। धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।